जनार्दन दाई, सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, त्यस्तै कुलप्रसाद अङ्कललाई पनि देखिरहेको छु, तर म्युट गर्नुभयो, खोइ बोल्नु भएर सुनिएन कि केही प्राविधिक गडबडी भयो, सायद मलाई फोनबाट केही अपडेट गर्दा होला जस्तो लाग्छ। सम्पूर्णमा नमस्कार। अब परिस्थिति एकदमै विषम छ, यसको बारेमा त्यति धेरै मैले परिचर्चा गरिरहन मैले जरुरी ठानिनँ। सबैलाई हामी सबैजना सोसल मिडियाबाट सुसूचित नै छौँ। अब यतिखेर जो जहाँ जसरी छौँ त्यसरी नै सुरक्षित रहेर एकले अर्कालाई एउटा मानवीयताको आधारमा इको साउन्ड आइरहेको क्या, इको साउन्ड आयो, के भयो? एउटा मानवताको आधारमा मानवीय हिसाबले सपोर्ट गर्ने भन्ने हेतुले नै यो चौतारीको निर्माण गरिएको हो जस्तो लाग्छ। म त अलि ढिला पनि भएँ, यसको बारेमा मलाई धेरै जानकारीहरू पनि भएन। अब ठिक छ, अब त्यो अहिले हाम्रो मिया सरले भन्नुभएको जस्तो, डालप्रसाद अङ्कलले भन्नुभएको जस्तो केही डाटाहरू कलेक्सन गर्ने अनि त्यसपछि मान्छेलाई आपतकालीन अवस्थामा के कस्तो सपोर्ट गर्न सकिन्छ आर्थिक हिसाबले। अब सबै कुरा त्यागेर सम्पूर्ण चिजहरू त मान्छेले दिन सक्दैन, जतिसुकै भावनाको गफ गरे पनि कति दिन सकिन्छ, कति सपोर्ट गर्न सकिन्छ, कति चिज चाहिँ वास्तविक हुन्छन् सहयोग गर्ने चिज पनि भन्ने हिसाबले सपोर्ट गर्ने कुरा एउटा आर्थिक पक्ष रह्यो। त्यस्तै गरी अक्सिजन व्यवस्थापनमा पनि अब लोकल लेभलमा माथिबाट पठाउनलाई कतिको सान्दर्भिक छ, त्यस्तो सोर्सेसहरू के छन् भन्ने छ। अब अहिले त काठमाडौँमा लिएर आएर बेड पनि पाइरहेको अवस्था छैन। मान्छेदेखि मान्छे डराउनु पर्ने, बेड नपाउने यस्तो तपाईँको भयङ्कर अवस्था छ कि आज पनि हामीले एउटा बिरामीलाई 4 लाख तिरेर बुटोलबाट ल्याउन खोज्दाखेरि हस्पिटलमा बेड छैन। अब त्यो इमर्जेन्सी बेड चाहिँ भेन्टिलेटर चाहिँ भएको बेड हस्पिटलले म्यानेज पनि गरिदिँदो रहेछ। त्यो फेरि हेलिकप्टरबाट पेसेन्ट ल्याए बाहिर राखेर एम्बुलेन्समा राखेर अक्सिजन दिनुपर्ने अवस्था छ। भनेपछि यस्तो धेरै सङ्कटमा छौँ कि अब यो भनिरहँदा फेरि मानसिक हिसाबले धेरै आत्तिनुपर्ने पनि, फेरि आत्तियो भने झन् बढी हामीलाई चाहिँ मानसिक तनाव बढ्छ। तसर्थ एकले अर्कोलाई सपोर्ट गर्ने, भाइचाराको विकास गर्ने, गर्न मिल्ने जति सपोर्ट गर्ने, अब कन्ट्याक्टमा रहने, यसरी नै भेटघाटको माध्यमबाट कस्तो छ के छ भन्दा पनि केही न केही घाउ निको हुन्छ जस्तो मलाई लाग्छ। अब त्यहाँ अङ्कललाई देखिरहेको छु, कुलप्रसाद अङ्कललाई, उहाँले पनि उता केही परिवेशहरू सेयर गर्नुहुन्छ। थप चिजहरू केही भयो भने सेयर गरौँला। कुरा त जसले जति गरे लिनेहरू नै दोहोरिरहने हुन्, मैले यति नै भने। हस्, धन्यवाद सबैलाई। पशुपतिनाथ भगवान सम्पूर्ण देवी देवताले रक्षा गरून्, सुखद समय बितोस्। धन्यवाद। हस्, धन्यवाद। कुलप्रसाद भट्टराई। हजुर हजुर, नमस्कार। नमस्कार नमस्कार। हामी चाहिँ यो महामारीमा यसो कम्तीमा पनि भेटघाट गरौँ भन्ने हिसाबबाट हामी जोडिरहेका छौँ भाइ। हजुर हजुर। अनि अघि हजुरले के अरे कति सुन्नुभयो यहाँलाई अघि गफगाफ गर्नुभएको, अनि यो सम्बन्धमा हजुरले आफ्नो परिचय सहित आफ्नो धारणा राख्नलाई मैले अनुरोध गरेँ भाइ। ल, मेरो पनि सबैलाई नमस्कार है। अब परिस्थिति त सबैलाई जानकारी भएकै कुरा हो। अब मेन कुरा चाहिँ अब गाउँमा अलिकति जनचेतनाकै अभाव भएको बुझिन्छ। अब अलिकति मान्छेहरूले अलि सामान्य रूपमै लिएको भन्ने बुझिन्छ। अब यसकै लागि अलिकति सबैको तिरबाट अलिकति पहल गरेर अलिकति जनचेतना वृद्धि गर्नुपर्ने कुरा हुन्छ। अब मेरो विचारमा अब यो सामान्य राहतको नाममा साबुन, सेनिटाइजर, मास्क बाँडेर त त्यति ठुलो अर्थ राख्छ जस्तो मलाई लाग्दैन। किनभने यो अलिअलि हामीले भूकम्पको बेलामा नि महसुस गरियो। अब यो राहत सामान्य अब मान्छेको बानी मात्रै बिगार्ने हो भन्ने लाग्छ मलाई चाहिँ। गर्न सके अलिकति ठुलै खालको, भोलि चाहिँ अब परेको बेलामा चाहिँ मान्छेको ज्यान बचाउनै सक्ने खालको चाहिँ, जस्तै अब अक्सिजनकै कुराहरू आइरहेछ, अरू औषधिहरूको कुराहरू पनि आइरहेछ, जो यहाँ गाउँको मान्छेको पहुँचमा छैन। त्यस्ता कुराहरूमा पहल गर्न सके अब अलि इफेक्टिभ हुन्थ्यो होला। अब यो एउटा साबुन, सेनिटाइजर, मास्क बाँडेर त त्यो त वास्तवमा चाहिँ त्यति गर्न नसक्ने त गाउँमा पनि मान्छे छैनन् जस्तो लाग्छ क्या मलाई चाहिँ। सबैले अलिकति त्यसलाई यो हाम्रो आवश्यकता हो भनेर लियो भने मान्छेहरूले कति के खर्च गरेर हिँडेका छन्। अब चाहिँ सामान्य हात धुने साबुन, सेनिटाइजर, मास्क प्रयोग गर्न नसक्ने मान्छेहरू गाउँमा त्यत्रो उपद्रव भए जस्तो मलाई लाग्दैन। बरु अलिकति ठुलै खालको भोलि परिहाल्यो भने अब नपर्ला भन्न सक्ने खालको अवस्था नि रहेन। भोलि परिहाल्यो भनेदेखि अलिकति ठुलै खालको सोच बनाउनु पर्छ कि। अब मेरो विचार चाहिँ त्यो छ। र गाउँमा चाहिँ मेन कुरा चाहिँ जनचेतनाकै अभाव भएको। अब यतिखेर चाहिँ मान्छेलाई जम्मा गरेर भाषण गर्दै हिँड्ने कुरा पनि भएन।
सबै मान्छेले आफैले बुझ्दिए हुने कुरा हो, तर अलिकति नबुझेकै अवस्था छ जस्तो लाग्छ मलाई चाहिँ। इको चाहिँ मेरोबाट किन आइरहेको छ? तपाईको दुईटा आइडी चाहिँ दुईटा आइडी आइरहेको छ। त्यस कारणले गर्दा इको आएको हो। म्युट गरिदिनु भयो भने ठिक हुन्छ होला नि। ए त्यो भएर मैले के होइन, मलाई आफूलाई लागेको कुरा चाहिँ कम्तीमा हामीले जुन यसलाई अब जस्तो यसरी नै इन्टरेक्सन गर्दै गर्दा पनि जस्तो धेरैतिरका नयाँ मान्छेहरू देख्दा जस्तो यहाँ त रोग लागिहालेर मान्छे सङ्कटमा पर्ने भन्दा पनि म एक्लै छु अथवा फेरि बन्द पर्छ भन्ने ढङ्गबाट मान्छे आत्तिएर चाहिँ के अरे बिरामी हुने सम्भावना देखियो कि कम्तीमा पनि हामी दिनमा चाहिँ 1-8 घन्टा यसरी जोड्यौँ भने देश विदेशमा जहाँ तहीँ छरिएर रहेका मान्छेहरू देख्दाखेरि एक खालको चाहिँ हामीले हेऱ्यौँ भने धेरै मान्छे रोग लागेर भन्दा पनि भोलि लागिहाल्छ कि भनेर तडपेर बसिरहेको अवस्था छ। त्यो मानेमा पनि हामी कम्तीमा पनि आधी घन्टा दैनिक यसरी बसेर गफगाफ गऱ्यौँ भने यसले एक खालको सान्त्वना पनि दिन्छ अनि यसले चाहिँ एक खालको आत्मीयता पनि बढाउँछ। हामी जो जहाँ छौँ भोलि त परिस्थितिले तपाईँको जसले जसलाई पनि त विभिन्न ढङ्गबाट सहयोग गर्न सकिन्छ नि त। अघि कुलप्रसाद दाइले भन्नुभयो मास्क बाँडेर सेनिटाइजर बाँडेर यो सस्तो लोकप्रियता बाँडेर केही हुनेवाला छैन। तपाईको एउटा मास्क किन्न नसक्ने अथवा एउटा सेनिटाइजर किन्न नसक्ने कोही छैन हैन। अब तपाईको मान्छेलाई जनचेतना दिने हो, तपाईको त्यो एकदम नितान्त आवश्यक हो भने त्यो मान्छेले जसरी आफ्नो छाक काटेर पनि युज गर्न सक्छ। त्यो बाँड्ने कुरा अब ठुलो कुरा होइन, त्यो भुइँचालोको बेलामा पनि देखियो, अहिले पनि विभिन्न ठाउँमा मास्क सेनिटाइजर बाँडेको देखिन्छ। यो वास्तवमा ठिक होइन, मलाई लागेको पनि त्यही हो। मलाई लागेको चाहिँ कम्तीमा पनि हामी को कहाँ छौँ त एक खालको एउटा नेटवर्किङ भयो भने, एक खालको कम्युनिकेसन भयो भने भोलि विपद पर्दाखेरि त्यसले साथ दिन्छ अथवा त्यसले सहयोग, त्यो जो कोही व्यक्ति पनि एउटाले अर्कोलाई काम लाग्न सक्छ भन्ने मानेमा यो नेटवर्किङ भइराख्यो भने यसले सहयोग पुर्याउँछ। अनि अर्को कुरा चाहिँ कम्तीमा पनि हामी आधी घन्टा यसरी बसेर गफगाफ गऱ्यौँ भने होइन मान्छेको मन पनि अलिकति शीतल हुन्छ भन्ने मेरो चाहिँ सोच हो। यो मैले एउटा कुरा फेरि भनिहालेँ है, सुन्नु भएको नि होइन? होइन सुनेको छु भाइ, सुनेको छु। मैले एउटा कुरा के चाहिँ भनिहालेँ भनेदेखि गाउँको अहिलेको अवस्था चाहिँ कस्तो भयो भने केही पनि नहुँदाखेरि जे पनि गर्ने सबैजना। अनि एउटालाई सामान्य ज्वरो रुगाखोकी आयो भने त्यसको घरको बाटै नहिँड्ने, त्यो वरिपरि नै नहिँड्ने, त्यस्तो खालको परिवेश चाहिँ हो कि भन्ने अलिकति बुझिएछ क्या। अनि त्यो त सुन्नु न दाइ, अस्ति तपाईँले के अरे कतिको हेर्नुभयो जुन त्यो ट्र्याक्टर माथि तपाईँको ट्र्याक्टरमा एउटा बिरामी चढाएर लगेको दृश्य, त्यो नितान्त म अहिले जुन ठाउँमा छु नवलपुरमा, म जुन ठाउँमा छु त्योबाट मेरो जम्मा 1 किलोमिटरको डिस्टेन्समा हो होइन। जब कि त्यहाँ तपाईँको त्यो ट्र्याक्टरमा लोड गर्दै गर्दा त्यहाँको वडा अध्यक्ष त्यहीँ छ, नगरपालिकाको स्वास्थ्य प्रमुख त्यहीँ छ होइन। इभन उसको त्यो जो मान्छे त्यो बिरामी हो, बिरामीको दाइधरी त्यहीँ छ कि लास कसले उठायो भन्दा छोरो र श्रीमती भन्दा बाहेक अरू कुनै पनि मान्छेहरूले उठाएनन्। अब हेर्नुहोस् तपाईँको भोलि त्यो अवस्था आउने कुरा त्यहाँ पनि थियो होला नि त, विभिन्न विकल्पहरू थियो होला, प्लास्टिक ओड्ने कुराहरू थियो होला, मास्क सेनिटाइजर युज गर्ने कुराहरू थियो होला। मान्छेले जुन बेलामा त्यो विपद पर्यो नि त्यति बेला कसैले त्यो आखिर के अरे गर्नुपर्छ, यो नेतृत्वको हो नि त, त्यहाँ अभाव खडेरी परेको त नेतृत्वको हो नि त। चाहिँ आँगनमा खाल्टो बनाएर पुगिन्छ होइन। मान्छेमा त तपाईँको यो त्यो देख्दाखेरि त वास्तवमा मानवता हराइसकेको हो कि भन्ने खालको देखियो के दाइ। त्यही त भन्नु न कति के अरे त्यो अघिल्लोको कोभिडमा तपाईँको चाहिँ चितवनमा डक्टरलाई चाहिँ डक्टरको घर अगाडिपट्टि ब्यानर लेखेर टाँसियो, यो चाहिँ के अरे कोरोना पीडितको घर हो भनेर। जबकि त्यो मान्छेलाई त्यहाँ जाँदैमा सरिहाल्ने त होइन, अथवा उसलाई चाहिँ के अरे विभिन्न किसिमका चिज वस्तुहरू लग्न सकिन्छ, दिन सकिन्छ, फोन गरेर सान्त्वना दिन सकिन्छ होइन। जबकि उसको चाहिँ के अरे त्यो गेटमा ताला लगाइयो के दाइ होइन। हाम्रो सोच अब हामी कहाँसम्म पुग्यौँ होइन, भोलि त्यो कुरो हामीलाई पर्दैन अथवा त्यो मान्छेलाई पर्दैन भन्ने त होइन नि त होइन। अहिले गाउँको परिस्थिति ठ्याक्कै त्यही हो क्या। अब त्यो नपरुन्जेलसम्म कसैलाई मतलबै छैन। अब चाहिँ तास खेलेका छन्, अब 15-20 जना भेला भएका छन्, खसी काटेका छन् 15-20 जना भेला भएका छन्, नपरुन्जेल कसैलाई मतलबै छैन, म त पचाउँछु भनेर हिँडेका छन्। अनि गाउँमा एउटा मान्छेलाई ज्वरो आयो भने त्यो ज्वरो आठामा जाने मान्छे चाहिँ कोही पनि छैन, जाने मान्छे कोही पनि छैन।
होइन देखियो तपाईँको विभिन्न खालका सामाजिक अभियन्ताहरू वास्तवमा तपाईँको नवलपुरमा त्यो घटनाले तपाईँको त्यो सिङ्गो नवलपुरलाई नि एक खालको यस्तो धक्का दिएछ नि तपाईँको त्यहाँ धेरै समाजसेवी हुँ भन्नेहरू धेरै माला र खादा ओढ्ने मान्छेहरू यहाँ लगभग तपाईँको हजारौँ मान्छेहरू छन् तर ती हजारौँ मान्छेहरूको बिचमा एउटा लास उठाउने बेलामा एउटा बिरामी उठाउने बेलामा त छोरो र श्रीमती भन्दा बाहेक कोही भएन त भनेपछि त सामाजिक अभियन्ता नि त सबै देखाउनका लागि र फोटो खिच्नकै लागि त रहेछ एकदम हो। नेक्स्ट अब के गरौँ त यसलाई चाहिँ हामी त्यो छलफल गरिरहेका थियौँ अरू साथीहरूको पनि के भर्सन छ कि त्यही त मेरो विचारमा चाहिँ अलिकति दिगो खालको अलिकति भोलि पर्यो भने ज्यान जोगाउने खालको चाहिँ त्यस्तो कदम केही चाल्न मसेल जस्तो ठाउँको मान्छेहरूले नसक्ने कुरा नि हो जस्तो चाहिँ मलाई लाग्दैन हैन। अब अहिले वास्तवमा भन्यो भने हामी कहाँ एउटा चाहिँ एउटा के अरे क्वारेन्टाइन पनि छैन भनौँ न हैन। मान्छेहरूलाई यसो परिहाल्यो भने लहर राख्ने ठाउँ पनि छैन। कमसेकम त्यस्तो खालको एउटा व्यवस्थापन गर्न सकियो भनेदेखि र अलि मेन कुरा चाहिँ हुन त अब त्यो राज्यले सके छैन, हस्पिटलहरूले सके छैन, नभए हामीले सक्छौँ भन्ने कुरा त छैन। तैपनि तपाईँहरू काठमाडौँतिर बसेका मान्छे बाहिर सबै बसेका मान्छे अब चाहिँ अलिकति अक्सिजनको व्यवस्था चाहिँ गर्न पाए हुन्थ्यो कि। पालिकाले चाहिँ अहिले पालिकाको रोल चाहिँ कस्तो रहेछ? खै पालिकाको पनि खासै त्यस्तो केही इफेक्टिभ केही देखिया छैन। अब हुन त हामी पनि त्यति अपडेट हुन नसके पनि होला। अब त्यही हो अहिले अलिकति पिसिआर चाहिँ बढाउन लाग्यो जस्तो बुझिन्छ। पिसिआर चाहिँ ओभरअल गोर्खा हामी अहिले गोर्खा भरेकै केसमा कुरा गरिरहेको छौँ। जस्तो गोर्खा भरेको केसमा चाहिँ आज मैले एउटा अपडेट हेर्दाखेरि 800 करिब जनामा 800 प्लसमा चाहिँ पोजिटिभ देखिएको र चाहिँ 8 जनाको मृत्यु भएको एउटा रेकर्ड देखिएको छ हैन। जस्तै त्यो भन्दा पनि अहिले गाउँमा चाहिँ एकदम धेरै अघि हजुरले भन्नुभएको चाहिँ छुपेको बिरामीहरू पनि धेरै हुन सक्ने, संक्रमित पनि धेरै हुन सक्ने हो कि जस्तो देखिन्छ। त्यसको लागि यतिखेर त ज्वरो आएको मान्छे त गाउँमा प्रशस्त छन्। त्यो भनेको त अब अहिलेको अवस्था हुन त यो अलिकति मौसम परिवर्तन हुने पनि बेला हो, पानी पनि परेको छ, त्यो अनुसार पनि होला हुन चाहिँ। त्यो हुँदा पनि अहिले त अब ज्वरो रुवाखोकी भनेपछि कोभिडको इन्फेक्ट हुन सक्ने एकदमै धेरै चान्सेस छ। तर त्यसलाई आइडेन्टिफाई गर्न अब अहिले पालिकाले को लेभलको त्यो पिसिआर टेस्टिङको लागिको चाहिँ कतिको रोल पिसिआर त गाउँपालिकाले पिसिआर माग भए त गाउँपालिकाले गरेको जस्तो लाग्छ। अब एम्बुलेन्सहरूको सेवा पनि दिएकै जस्तो लाग्छ हैन, एम्बुलेन्सको व्यवस्था पनि गरेकै जस्तो लाग्छ। तर समस्या के छ भनेदेखि धेरै मान्छेहरू पिसिआर गर्न रेडी नै छैनन् के। देखिहालिन्छ कि भने डर भइरहेको होला। पिसिआर गर्न रेडी नै छैनन् मान्छेहरू। हामी अरू साथीहरू के कुराहरू छ यसो सुनौ न। राज गुरुङजी कोदालो बोकेर देखिनु भएको छ। अब यसो पर्दा खोलेर ओपन हुनु न, परिचय गरिदिनुहोस्। रस गुरुङ मान्बुबाट हुनुहुन्छ उहाँ। खै आरएस राज हो नि कि रास हो नि कि? रस गुरुङ। सबै चाहिँ हामी तिमी सुतिन्छौ म सुतिन्छु, उसले त के छ सबैजनालाई चाहिँ खाना खाँदै हुनुहुन्छ अरे। हाम्रो नवराजी र भेजी गोर्खाभन्दा बाहिरबाट हुनुहुन्छ। हाम्रो नवराजीले सुनाउनु नि त के छ के अरे विराटनगरतिरको हालखबर।
हिर सर के छ कैलालीतिरको हालखबर सुनाउनुहोस् यार कोरोना अपडेट। नमस्कार सर, नमस्कार। हामी चाहिँ गोर्खालीहरू जमघट भएर यसो गफगाफ गर्दैछौँ के, ल सुनाउनुहोस् त तपाईँहरूको कैलालीतिर के हुँदैछ, कोरोना अपडेट के तयारी गर्नुभएको छ? ठिक छ सर, नमस्कार सबै हाम्रो टिम मेम्बरहरूमा सबैमा नमस्कार। म वीर चलाउने। ठिक छ सर, हाम्रो यो कैलालीमा पनि अब एकदमै अब बर्डरसँग जोडिएको जिल्ला हो सर। अब इन्डियाबाट आउनेको तादाद बढेको अब आइछन् यहाँ, तर हाम्रो चाहिँ यहाँ अब ठ्याक्कै लम्कीको यो अगाडि यो सेन्टरमा चाहिँ अब यो कस्तो छ भनेपछि कसैले चाहिँ यो कोभिडसँगका आफूमा भएका लक्षणहरू कहाँ गएर सेयर गर्ने, कसलाई चाहिँ गर्ने भन्ने कुरा चाहिँ अलिकति अप्ठ्यारो महसुस भएको कारणले हो कि गर्दाखेरि चाहिँ हाम्रो एउटा अब यो ग्रुपले चाहिँ यहीँको केही यस्तो अब केही कुन ग्रुपले पो हो, मैले हिजो कि आज चाहिँ यसो जाँदाखेरि चाहिँ त्यही देखेको थिएँ। यदि केही लक्षणहरू देखेको छ भनेपछि सम्पर्क गर्नु होला, आफ्ना लक्षणहरू सेयर गर्नु होला भनेर चाहिँ एउटा बुथ बनाउनु भएको रहेछ के। त्यसले गर्दाखेरि चाहिँ उहाँले हस्पिटलमा भन्दा पनि त्यहाँ गएर आफ्नो केही लक्षणहरू सेयर गर्नुभयो भनेपछि सायद पिसिआर टेस्टको लागि चाहिँ अब पठाउने कि नपठाउने भन्ने कन्फर्मेसन हुन्छ कि जस्तो लाग्यो मलाई त्यहाँ। त्यसले गर्दा अलिकति सजिलो हुने भयो तपाईँको हाम्रो अब गाउँतिरको मान्छेलाई पनि, बजारमा पनि कसरी त्यस्तो लक्षणहरू देखेको छ भने आफूमा शङ्का लागेको छ भने चाहिँ त्यहाँ कन्ट्याक्ट गरेर त्यहाँबाट चाहिँ त्यो नगरपालिकामा कन्ट्याक्ट हुँदो रहेछ। अनि लगभग तपाईँको 60% 50% म्याच भएको छ भनेपछि पठाइदिँदो रहेछ टेस्ट गर्नुको लागि, नभए चाहिँ पठाइदो रहेछ फेरि। त्यस्तो गरेको छ सर। अब यस्तै छ यहाँ अब तपाईँको लगभग हाम्रो त आफ्नै फ्यामिलीमै पनि 2 जनाको डेथ भयो सर है। यहाँ गएको पटकको कोरोनामा मेरो आफ्नै ठुलो ड्याडीको डेथ भएको हो यहीँ भेरी हस्पिटलमा नेपालगञ्जको। त्यसपछि अहिले पनि एकजना पुसाई र मामाको भनेपछि हाम्रो पुसाईको चाहिँ 1 दिन अगाडि डेथ भयो, मामाको 1 दिन पछि। हाम्रो त्यही नेपालगञ्जमै भयो। एकजनाको चाहिँ नर्सिङमा, एकजनाको चाहिँ भेरी हस्पिटलमा। त्यस्तो भएको छ सर। अब एकदमै छ सर। अब यहाँ कतिपयले चाहिँ आफूमा केही त्यस्तो हुन्छ नि सिम्पटम्सहरू, लक्षणहरू देखे तापनि तपाईँको चेक गर्न नगइदिने होइन। अनि त्यसपछि लिएर कतिपय ठाउँमा चाहिँ अब आफूलाई पोजिटिभ भए तापनि यहाँ नभनिदिने। तर कतिपयले चाहिँ आफूलाई पोजिटिभ भए तापनि भएछ भनेपछि टक्क सेयर गर्नु भएको छ कि। त्यसले गर्दाखेरि एउटा हुन्छ नि अब सजगता अपनाउने चाहिँ एउटा बाटो बनेको छ। हाम्रो मैले पहिला अध्ययन गरेको एकजना हाम्रो प्रिन्सिपल सरलाई नै उहाँलाई पोजिटिभ देखेर चाहिँ उहाँले सिधै होइन बिना हिचकिचाएरै उहाँले नै आफूले वालमै मलाई कोरोना पोजिटिभ भएको छ, म सुरक्षित बसिरहेको छु, तपाईँहरू पनि मसँग कोही कन्ट्याक्टमा आउनु भएकोले चाहिँ आफूमा सजगता अपनाउनु होला र केही लक्षण देखेको छ भने चाहिँ जाँच गराउनु होला भनेर उहाँले सेयर गर्नुभएको थियो कि। त्यसले गर्दाखेरि चाहिँ जो उहाँसँग जो कन्ट्याक्टमा आउनुभयो उहाँलाई चाहिँ जोडिदिनुको, त्यसपछि लिएर यो प्राथमिक उपचारहरू पनि सायद गर्नु होला। अब म पनि त्यस्तै त ठ्याक्कै कन्ट्याक्टमा आएन। हामी चाहिँ एकपल्ट त्यहाँ जाँदाखेरि हल्का अलि भेटघाट भएको थियो, त्यही पनि डर लाग्दो छ। एकदमै डरको माहौल छ सर यतातिर कैलालीमा। सरहरूले चाहिँ एउटा यो राम्रो कुरा, म पनि आज हिजो जोइन हुन पाएन, म आज जोइन हुन पाएँ। धेरै राम्रो लाग्यो सर। यस्तो एउटा कोअर्डिनेसन गरेर अब कसरी अगाडि बढ्ने, गाउँमा अब कसरी गर्ने, यसपछि कस्ता घटनाहरू घटिरहेछन्, हामी कसरी सजग हुने र अरूलाई कसरी सजगता हुन्छ नि भन्ने कुरामा एउटा राम्रो कोअर्डिनेसन गर्नुभएको छ सर। आज पार्टिसिपेट हुने मौका पाएँ, धेरै खुसी लाग्यो सर। आगामी दिनहरू भने अझै उपलब्धिमूलक होस् सर। यस्ता मेसेज दिने प्रोग्रामहरूले तपाईँ हामी सँगसँगै अब जति पनि नयाँ जोइन हुनुहुन्छ उहाँ आत्मबल सँगै एउटा नयाँ मेसेज पनि अब के गर्ने भन्ने कुराको पनि एउटा प्लानिङ गर्न सजिलो हुन्छ। राम्रो भएको छ सर, राम्रो गर्नुभएको छ। बोल्ने मौका दिनुभयो, खुसी लाग्यो। धन्यवाद सरहरूलाई। धन्यवाद सर। जगतजी किरणजी नै आइहुनु भएको छ। उहाँले चाहिँ एकजना साइकोलोजिस्ट जोइन हुँदै हुनुहुन्छ भन्नुभएको छ। किरण चाहिँ यहीँ हुनुभएको रहेछ। मैले कुरा गर्दैछु, यहाँ जोइन भइहाल्नुहुन्छ है। खाना सक्न लाग्नुभयो। डाक्टर मनोज भट्ट उहाँ पहिला यो HIV एड्सको उसमा चाहिँ हुनुहुन्थ्यो।
राष्ट्रिय के चाहिँ सर्वरोग निवारण केन्द्र त्यसमा हुनुहुन्छ। थोरै केही अक्सिजनको बारेमा के आइडियाहरू लिउँ न, 5 मिनट डक्टरसँग कुरा गरौँ, छुटौँला नि त। हुन्छ, हजुरले नै उहाँलाई वेलकम गरेर अनि त्यसपछि उहाँलाई आफ्नो कुरा राख्नको लागि हजुरले नै हुन्छ इनिसिएसन लिनु होला है त सर। स्योर स्योर, म जोइन हुने साथ म कुरा गर्छु। तपाईँको त्यो नवलपरासीको केस चाहिँ मेरो साथीहरूले सेयर गर्नु भएको छ क्या, त्यहाँ यदु भट्टराईहरूले। हजुर हजुर, प्रदीप भुषालहरू त्यहाँ मेरो साथीहरू हुनुहुन्छ। अनि त्यो भिडियो पनि हेरियो, वास्तवमा साह्रै कारुणिक क्या, त्यो मान्छे एकदमै ट्र्याक्टरमा बजारे जस्तो लाग्यो क्या। हो नि, त्यो तपाईँको हेर्नु त्यो काठको मुढा बजारेको चाहिँ आवाज आएको छ कि त्यो। त्यही त एकदमै नजिक हो मेरो। प्रदीपजीसँग त मेरो पनि चिन्जान छ नि, हामी प्राय सँगै हुन्छौँ। होइन भन्नुभएको थियो। ए त्यही त। नवराज सरको चाहिँ नवलपुर चाहिँ कहाँ भन्नु अरे? मेरो यो सासो धाम मन्दिर नजिकै पर्छ सर। सासो धाम भने यो सिजी मन्दिर, यो चौधरी ग्रुपको चौधरी उद्योगको नजिकै पर्छ सर। ए के गाउँ हो? यो देवचुली नगरपालिका हो। त्यही देवचुलीकै होइन अस्तिको घटना भने? हजुर, एकदमै मेरो के अरे म बसेको ठाउँबाट एकदमै नजिकै 1 किलोमिटरको डिस्टेन्समा हो त्यो। अघि हजुरसँग कुरा गर्दा गर्दै ट्याक्कै छुट्यो, मैले हजुरलाई अलि राम्रोसँग चिन्न सकिनँ। अब कसरी, अब तपाईँ कता, अब प्रायः जसो उतै नवलपुर हो बस्ने? हजुर, म अहिले चाहिँ नवलपुर, मेरो खास गोर्खा हो, गोर्खा भीमसेन थापा गाउँपालिका हो। हजुर। अनि अहिले चाहिँ 5 वर्षदेखि चाहिँ म नवलपरासी यो देवचुली नगरपालिकामा भीमसेन आदर्श मावि भन्ने छ, म त्यहाँ टिचिङ गर्छु। हाम्रो चिन्जान भएर चाहिँ के हो त्यसो नि अहिलेसम्म? हजुर पेसाले के हुनुहुन्छ? म जनार्दन अर्याल नाम आइहाल्यो होला। म अब फ्रिल्यान्सर जस्तै हो, पोलिटिकल फिल्डमा हो। म नेपाली काङ्ग्रेस गोर्खा काठमाडौँ सम्पर्क समितिको सभापति हो अहिले। भनेको हजुरको घर गोर्खा कहाँ? गोर्खा बक्राङ हो मेरो। पार्टीमा चाहिँ अहिले एक्जिस्टिङ चाहिँ महाधिवेशन प्रतिनिधि छु, नत्र पहिला चाहिँ क्षेत्रीय सभापति महासमिति सदस्य सबै भयो हो। देवचुलीको विषयमा आज पनि हाम्रो दिउँसो चाहिँ एउटा जुम मिटिङ चल्छ। हाम्रो विष्णुदेवी पाण्डे भन्ने उता कावसोदीको एउटा म्याडम जोडिनुहुन्छ, उहाँले डिटेलमा भन्नुभएको थियो। हजुर, अनि त्यही त गएन पढ्न त मैले सबै गोर्खा नि, अहिले त यहाँ झरेको त 5 वर्ष मात्रै भयो। पहिला काठमाडौँ कसरी चिन्तान भएन सर? नवराज भनेपछि नवराज घिमिरे। हजुर, भेट भयो यस्तो भयो। अब हजुरको फिल्ड पोलिटिक्स परेछ, हामी फेरि विशुद्ध टिचर पर्यो। अनि विशुद्ध टिचर भयो भने चिन्जान त हुनु पर्यो नि त। अनि म गोर्खा सदरमुकाम आसपास नै 2-5 वर्ष बस्यो। इन्टर ब्याचलर पढुन्जेल गोर्खा क्याम्पस पढियो। श्यामसुन्दर काण्ड घट्दाखेरि म गोर्खा क्याम्पसमा इन्टरमिडिएट सेकेन्ड इयर पढ्थेँ। हामी त त्यो बेला त गोर्खै थियौँ नि, बेसै गोर्खा थियो पुरै। श्यामसुन्दरलाई तपाईँको त्यो श्यामसुन्दर ढल्दाखेरि सबभन्दा पहिला गएर पानी खुवाउने मान्छे म आफै हो। त्यो गोली लागेर ढल्दाखेरि म चाहिँ हस्पिटल गएर फर्केर आउँदै थिएँ। अनि त्यसपछि बाटामा ट्याक्कै त्यो आवाज सहित मान्छे ढलेको देखेँ। अब धेरै लामै समय भएर होला यसो चाहिँ फोटोमा पनि नचिनिएको, नत्र भेट भयो भने चिनिन्छ होला त्यसो नि। हजुर, अहिले चिनिन पर्छ। म काठमाडौँ पनि लामै समय बस्छु, मात्रै पढ्ने पढाउने हुँदै यताउता गर्दा गर्दै अहिले नवलपरासी आइपुगेको छ। के अहिले त मसेलमा पनि के वाइफाई गाह्रै छ होइन है? मसेलमा वाइफाई त अहिले छ न त, तर सबै धेरै जोडिया छैन। घ्याम्पे सालतिर चाहिँ धेरै नै जोडिया छ, तर अहिले हामीतिर चाहिँ जोडिया छैन। हामी त डाटैबाट चलाउने। अहिले हजुर डाटैबाट हो र? म डाटैबाट हो।
भट्टगाउँमा त मेघप्रसाद दाइले त गएर वाइफाई जोडेको छ भन्नुहुन्थ्यो। हो मेघप्रसाद दाइले जोडे छन्, मेघप्रसाद दाइले जोडे छन्, माथि कमल सरले जोडे छन्, अब यस्तै अलि थोरैले जोडे छन्। अब फेरि अलि जस्तै हामी घर धेरै नबस्ने मान्छेलाई त वाइफाई भन्दा डाटै सस्तो छ, अनि घर आएको चलाउने मान्छे नि छैन, अनि त्यसो भयो भने त डाटै सस्तो छ। हजुरले चाहिँ मासिक कति तिर्नुहुन्छ? अब सरी यो वाइफाई होइन, वाइफाईको चाहिँ मासिक कति तिर्नु पर्दो रहेछ त्यहाँ? 1250 तिर्नुपर्छ। ए हाम्रो यहाँतिर 1150 भने 100 रुपियाँ त्यहाँ बढी रहेछ। 1250 तिर्नुपर्छ। पहिला जोड्दाखेरि 10,000 दिन्छन् के अरे। कजी यसो केही कुरा आवाज भनेपछि अहिले जनार्दनजीसँग देखभेट भएर रहेछ, उही मात्रै गफगाफ चाहिँ नभएको हो, देखभेट चाहिँ राम्रै भएको रहेछ। मैले हजुरलाई धेरै देखे। जम्मा 5 वर्ष भयो नवलपुर गयो भन्ने भएपछि त राम्रै चिन्जानै हुनुपर्ने हुन्छ। होइन गोर्खामा त तपाईँको मेरो कोठा नै ठुलो आँगनमा, अब तपाईँको के अरे 66 बाट 72 सम्म मेरो कोठा नै ठुलो आँगनमा थियो। 66 र 72 भनेपछि 66 र 72 म काठमाडौँ छिरिसकेको थिएँ। त्यो छैन हजुर, सदरमुकाम आउँदा जाँदा देखे मैले। सदरमुकाम आउँदा जाँदा खासै मैले हजुरलाई देखेको छु। 66 भन्दा पहिला चाहिँ 50 देखि 66 65 66 सम्म चाहिँ प्राय गोर्खै हो। होइन म तपाईँको के अरे 57 देखि 60 सम्म त म गोरे लक्ष्मी बजार पढाउँथेँ। ए ठिक छ। सलाउद्दिन डाक्टर साहब कता हराउनु भयो खै? हजुर म यहीँ छु हजुर। सरको हिजो साह्रै मिठो कुराहरू, ज्ञानगुणका कुराहरू सुन्न पाइएको थियो। हजुर मलाई चाहिँ अहिलेसम्मको कुराबाट र अब हिजो हामीले जे कुराहरू गरेका थियौँ त्यसैमा अलिकति 1-2टा कुराहरू चाहिँ थप्नु मन लाग्यो। जस्तै अब अहिले हामीले यो बेलामा गाउँमा चाहिँ केही सहयोग गरौँ भन्ने कुरातिर चाहिँ त्यो गर्न सकिँदैन जस्तो लाग्छ मलाई। किनभने हामी यही काठमाडौँको एउटा ठाउँबाट अर्को ठाउँमा जान त हामीलाई अप्ठ्यारो छ भने हामी अब गाउँमा चाहिँ अब यसरी सहयोग गरौँ उसो गरौँ भन्नेतिर भन्दा पनि यहाँ काठमाडौँमा चाहिँ समस्या परेका साथीहरूलाई कसरी सहयोग गर्न सक्छौँ भन्ने कुराको चाहिँ एउटा मेकानिजम बनाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लागेको हो। तपाईँ साथीहरूलाई चाहिँ मेरो अनुरोध त्यसरी अगाडि बढौँ। त्यो भएपछि अब गाउँमा पनि खास गरिकन अब कोभिड-19 इन्फेक्सन भइसकेपछि अब उहाँहरू काठमाडौँ आउनुहुन्छ, कतिजना काठमाडौँ आउनुहुन्छ भने उहाँहरूलाई हामीले कसरी सहयोग गर्न सक्छौँ त्यो खालको कुराहरू चाहिँ हामी छलफल गरौँ। यो कुरा चाहिँ अब एकजना साथीले थाहा पाउने बित्तिकै हिजो पनि हामीले भनेका थियौँ कि एउटा मेसेन्जर ग्रुप बनाऊ र कोही साथीलाई समस्या पर्यो, अब जिल्लाबाट समस्या परेर कोही साथी काठमाडौँ आउँदै हुनुहुन्छ भने उहाँको सम्पर्क, उहाँ चाहिँ के भएर आउनु भएको हो र उहाँ चाहिँ काठमाडौँ आएर कुन हस्पिटलमा हुनुहुन्छ त्यो कुराहरूको इन्फर्मेसन चाहिँ ग्रुपमा राखिदिएपछि हामी मध्येको साथीले जो जसले थाहा पाउँछौँ अनि जसको नजिकमा चाहिँ त्यो समस्या देखिएको छ अथवा त्यो साथी आएर बसेको अवस्था छ उहाँलाई चाहिँ कसरी सहयोग गर्ने भन्ने कुरा चाहिँ अब हामीले कतिपय कुराहरूमा चाहिँ व्यक्तिगत रूपमा सहयोग गर्दाखेरि पनि कति समस्याहरू समाधान हुन्छन् र कति कुराहरू चाहिँ अब व्यक्तिगत रूपमा चाहिँ गर्न सकिँदैन भने अब सामूहिक रूपमा नै अब यस्तो सहयोगको आवश्यकता छ, हामी कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरा हामीले फेरि ग्रुपमा राखौँ र यो सोसियल मिडियालाई नै युज गरेर हामी अगाडि बढ्दाखेरि
राम्रो हुन्छ भन्ने लाग्छ सर मलाई। ल मैले थोरै समयले हामीसँग यतिखेर डाक्टर मनोज भट्ट हुनुहुन्छ। मनोज भट्ट को घर कञ्चनपुर जिल्ला हो। उहाँ चाहिँ फर्मर एचआइभी एड्स कन्सल्ट्यान्ट नेपाल युनेस्को सेन्टरमा हुनुहुन्थ्यो। त्यसै गरी डाक्टर भट्ट फर्मर प्रोग्राम कोअर्डिनेटर एट नेसनल सेन्टर फर एड्स एन्ड एसटिडी कन्ट्रोलमा। त्यसै गरी उहाँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयमा पनि उहाँ चाहिँ एउटा एज अ कन्सल्ट्यान्ट काम गर्नुभएको र उहाँको चाहिँ अमेरिकाबाट प्लस नेपालबाट यो मनोचिकित्सा लगायत त्यो फ्यामिली हेल्थसँग रिलेटेड विषयमा चाहिँ पिएचडी हो। डाक्टर भट्टलाई स्वागत गरौँ। बिर्सिनु भएको थियो, छुट्नु भयो जस्तो छ, लाइन भर्खर ट्याक्कै के अरे छुट्नु भयो है। उहाँले केही कुराहरू राख्नुहुन्छ अक्सिजनको बारेमा। अस्ति पनि हामीले एउटा प्रकाश शरण महतलाई बोलाएर उहाँलाई पनि बोलाएर लगभग एउटा प्रोग्राम गराएको थियो। राम्रो थियो त्यसको डिस्कसन। फेरि जोडिनु भएको छ, फेरि जोडिनु भयो। डाक्टर भट्ट स्वागत छ तपाईँलाई। प्लिज अनम्युट गर्नुहोस् प्लिज। नमस्कार है सबैजनालाई। ओके, मैले तपाईँको परिचय दिएँ, तपाईँ त्यतिखेर एब्सेन्ट हुनुभयो। हामीहरू यहाँ प्राय गरी मूलत गोर्खामा बस्ने गोर्खा घर भएका गोर्खालीहरू छौँ। गोर्खाको सम्पूर्ण क्षेत्रलाई प्रतिनिधित्व गर्ने हामीहरू सम्पूर्ण क्षेत्रका चाहिँ प्रतिनिधिहरू छौँ। प्रतिनिधि इन द सेन्स जनप्रतिनिधि होइन कि त्यो भूभागको प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू छौँ। अब मात्र अब तपाईँसँगको हाम्रो एक्सपेक्टेसन चाहिँ के हो भन्दाखेरि यो विषम परिस्थितिमा के कसरी मान्छेले कन्सोलेसन पाउँछ, कस्तो हो परिस्थिति। अब एउटा अक्सिजनको पनि प्रब्लम छ, अब अलि हल्ला खल्ला पनि बढी छ। हाम्रो फेरि यो मिडिया डिस्कोर्स चाहिँ बहुत डेन्जर छ क्या। यति डेन्जर छ कि यो तपाईँको चाहिँ यो क्यापिटलिस्ट र यो मिडिया डिस्कोर्स चाहिँ पनि भ्याइदियो धेरै चिज चाहिँ। अब ट्याक्कै ग्राउन्ड बेस्ड रियालिटी के हो एउटा। अर्को चिज चाहिँ अब यो मान्छेले आफ्नो साइकोलोजीलाई स्ट्रङ बनाउने चिज, साइकोलोजिकल्ली चाहिँ इम्युनिटी पावरको कुराहरू के हो। अब घरमै बसेर अब निको हुनुको विकल्प पनि देखिया छैन, हस्पिटलमा बेड छैन। मान्छेहरू अब जतिसुकै इमोसनल गफ गरे पनि अहिले कुलप्रसाद अङ्कलले पनि एउटा कुरा जोड्दै हुनुहुन्थ्यो, खसी काट्ने बेला तास खेल्ने बेला सिट पाइँदैन। तपाईँको चाहिँ बिरामी भयो भने उकालो जाने मान्छे हुँदैन, भागाभाग भएर तपाईँको चाहिँ लगभग 1 किलोमिटरबाटै मान्छे फर्किन्छन् जस्तै बुन्ने हो भन्ने मान्छेहरू पनि। यस्तो परिस्थितिमा अब ठ्याक्कै बाँच्नलाई चाहिँ अब के गर्ने, एउटा सहयोग गर्ने चिजहरू अब त्यो सामान्य हिसाबले कसले के गर्ने भन्ने चिज चाहिँ सेकेन्डरी भयो। व्यक्तिले नै सावधानी अप्नाउन पर्ने चिज चाहिँ के हुन सक्छ डाक्टर भट्ट? यसो हल्का तरिकाले सामान्य भाषामा अलिकति प्रकाश पारिदिनुहोस्। सबैजनालाई नमस्कार। म चाहिँ मनोज भट्ट र मलाई सर्वप्रथम त यो कार्यक्रम आयोजना गरेर एक अलपै सडन थाहा पाएँ होइन। मैले पनि अब 81 यस्तो भइरहेछ, तर यो चाहिँ जुन फ्लोर यसरी भर्चुअल जुमबाट गर्नुभयो यसको लागि म आयोजकलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। र सबैजना जति पनि जोडिनु भएको छ, अब म 81 आएँ होइन। अलिकति यो टपिक चाहिँ अहिलेको सन्दर्भमा चाहिँ मैले भन्नुपर्दाखेरि वास्तवमा हामीले अब म अलिकति छोटोमा पहिला के राख्न चाहन्छु भने कोभिडमा जतिखेर हामी अघि पनि म एकजना हाम्रो प्राविधिकसँग सल्लाह गरिरहेको थिएँ। हाम्रो केही डाक्टर पाण्डेहरू लगायत केही चाहिँ एक्सपर्टहरूले चाहिँ के भन्नुभयो, आगामी 3 साता अत्यन्तै डरलाग्दो छ होइन। अब यस्ता कुराहरू उहाँहरूले भनेको कुरा एउटा हो, तर वास्तविकता एउटा हुन्छ, हामीले बुझेको कुरा एउटा र बुझ्नुपर्ने कुरा र हाम्रो भूमिका एउटा हुन्छ भन्ने मेरो बुझाइ के यसमा। र जस्तो अब अहिले मान्छेहरूमा एउटा त्रास के छ कि अब यो दुइटै कुरा हो। जस्तो अब अहिले जतिखेर सुरुको पहिलो लकडाउन गरेको थियो, धेरै मान्छेहरूले के बुझ्यो भने कोभिड अब यो कोरोनाको बारेमा ज्ञान पनि थिएन, जानकारी पनि थिएन, यो के हो, यो त्यत्तिकै हाउगुजी गरे हो। WHO ले, सरकारले, स्वास्थ्य मन्त्रालयले, पब्लिक हेल्थ एक्सपर्टहरूले, जनस्वास्थ्यविदहरूले बार भनिरहेछन् कि अब यो कन्टेजियस हो, 1% टु अनदर पर्सन ट्रान्समिट हुने र अझै ट्राभल डिजिज भनेको छ। WHO को गाइडलाइनलाई हेर्नु हो भने दिस इज सार्सलाई भयो, यसलाई चाहिँ ट्राभल डिजिज भनेको छ यसलाई। अनि त्यसैले ट्राभल गर्नेहरू म्याक्सिमम बाहिर जानेहरू र जसले एकदमै बढी चाहिँ एकले अर्कालाई टचमा आउँछ भने त्यो ग्यादरिङ हुने ठाउँमा चाहिँ यो एकदमै ट्रान्समिट हुने सम्भावना यो प्रमाणित नै भइसकेको कुरा हो। यो संसारभरि हामीले त्यो आइदर हामीले त्योभन्दा अगाडिको युरोपियन कन्ट्रीहरूमा पनि देख्यौँ र पछि उनीहरूले कसरी कन्ट्रोल गरे भन्ने विषयमा पनि हामीले त्यो संसारको अनुभव पनि बटुलिसकेका छौँ। र त्यतिखेर हामी के गलतफहमीमा रह्यौँ भने
कोरोना भने त के होइन, हाम्रो हावापानी हाम्रो खानपानले हामी जित्छौँ भनेर गलतफहमीमा रह्यौँ र हामी त्यो जति जुन फेजमा हामीले तयारी गर्नु पर्थ्यो त्यतातिर हामीले चुक्यौँ। र अब अहिले आएर एक्कासी अब यो मैले अझै भन्नु पर्दाखेरि कोरोना भनेको मेरो उसमा अब यो धेरै म क्लिनिकल उसमा त म गइनँ होइन यसको, तर जनरल बुझ्नुपर्ने के हो भने कोरोनालाई चाहिँ हाम्रो शरीरले जित्ने हो र कोरोनासँग हाम्रो शरीरले लड्दाखेरि हाम्रो शरीरमा हाम्रो इम्युन सिस्टम कमजोर हुन्छ त्यतिखेर फाइट गर्दाखेरि कोरोनासँग। अब कोरोना भनेको आरएनए फ्याक्टरबाट यहाँको चाहिँ जब शरीरले फाइट गर्दाखेरि त शरीर पक्कै पनि कमजोर हुन्छ र त्यो कमजोर हुँदाखेरि हामीलाई चाहिँ सेकेन्डरी इन्फेक्सन हुने सम्भावना हुन्छ, जस बारेमा हामीले जान्नुपर्ने छ, हामीले बुझ्नुपर्छ। त्यो सेकेन्डरी इन्फेक्सन भनेको कोभिड न्युमोनिया सबभन्दा पहिला। र कोभिड न्युमोनियाले गर्दाखेरि अहिले चाहिँ म किरणजीलाई म अहिले के पनि भन्न चाहन्छु, म एउटा दुईटा लिङ्क पनि पठाइदिउँला होइन, त्यो जान्नै पर्ने कुराहरू छन् र त्यो लिङ्कबाट अहिले तत्काल हामी भोलिन्टरीली आफ्नो आफ्नो ठाउँमा आज दिनभरि अक्सिजनकै खोजीमा थिए, दिनभरि कहाँ पाउन सकिन्छ, कसरी पठाउन सकिन्छ। हाम्रो नेपाली दाजुभाइहरू एकदमै छटपटाइरहेका छन्। प्लान्टको अवस्था के छ, प्लान्टको बारेमा हामीले सुरुमै मैले योभन्दा अगाडि पनि एउटा सिस्टम स्ट्रेन्थेनिङको बारेमा यो WHO को 6 बिल्डिङ ब्लक्सका कुराहरू छन् होइन, यो लिडरसिप गभर्नेन्सका कुरा, हेल्थ फाइनेन्सिङका कुराहरू, हेल्थ वर्कफोर्सका कुराहरू, इन्फर्मेसनका कुराहरू, मेडिकल प्रोडक्टका कुराहरू र टेक्नोलोजीहरू हामीले युज गर्न नसकेको अहिले भोगिरहेछौँ। सर्भिस डेलिभरी हामीले गर्न नसकेका कुराहरू, कसरी एक्सेस कभरेज गर्ने भन्ने कुराहरू जुन हाम्रो सरकारले हामीसँग भएका सिस्टम अहिले हेल्थ पोस्टहरू जति पनि छन् उनीहरूको क्षमता अहिले कोरोनाले गर्दा देखियो। र अब अहिले गर्ने एउटा पार्ट के हो भने अहिले इमिडिएट चाहिँ जो अहिले एकदमै क्राइसिसमा भएकाहरूलाई म्यानेज कसरी गर्न सकिन्छ। अब त्यो भने आफू पनि बस्ने र आफ्नो पार्टबाट हामीले घरमै बसेर पनि इन्फर्मेसनहरू एकले अर्कालाई दिएर जानकारी नेगेटिभ होइन कि सकारात्मक, यो एकले अर्कालाई सकारात्मक दिनु जरुरी। अहिले धेरै नेगेटिभ मेसेजहरू आइरहेछन् होइन, अहिले तपाईँले भनिसक्नुभयो। ती कुराहरूलाई चाहिँ ओभरकम गर्नको लागि हाम्रो पार्टबाट एउटा भूमिकाहरू त्यो हुनसक्छ भने सही मेसेजहरू पनि दिनुपर्ने हुन्छ कि अब जहिले पनि त्यो मरेको मात्र छ। अब मैले त हेर्दाखेरि के देख्छु भने वर्ल्डोमिटर हेर्ने हो भने ग्लोबली चाहिँ अहिले चाहिँ जति डेथ भइरहेछ त्योभन्दा 4 गुणा बढी जन्म भइरहेछ। त्यो हिसाबले चाहिँ डरलाग्दो अवस्था चाहिँ होइन। हामी त्यो इपिडेमियोलोजीको हिसाबले, एउटा इपिडेमियोलोजीको विद्यार्थी भएको हिसाबले हेर्ने हो भने डेथ रेट र बर्थ रेटलाई हेर्ने हो भने त संसार क्राइसिसमा छैन। तर अहिले चाहिँ के भनेको छ भने 3% जति पनि कोरोना पेसेन्टहरूको 3% जति क्रिटिकल इलनेस हुन्छ। क्रिटिकल इलनेस भनेको क्रोनिक स्टेजमा पुगेकाहरू, कोभिड न्युमोनिया भइसकेका, फोक्सो लगभग गइसकेकोहरू, उनीहरू विविध कारणले घरमै आइसोलेसनमा बस्दिने, तर उनीहरूले चाहिँ उनीहरूको चेस्ट गइसकेको थाहा नपाउने, अहिले उनीहरूलाई एक्कासी अक्सिजनको अभाव हुने र उनीहरू जम्मै अहिले त्यो जुन 3% को 1.5% डेटा हेर्ने हो भने 3% को पनि 1.5%हरू उनीहरू क्रिटिकल इलनेसमा छन् र उनीहरू चाहिँ अहिले अब हस्पिटलाइज हुने अवस्था छ। र त्यसले गर्दाखेरि खाली भएका हस्पिटलहरूमा त्यो सबै चाहिँ उनीहरू एक्कासी जाँदाखेरि त्यो एकदमै बिग भोल्युम देखिएको अवस्था चाहिँ हो। र अब अहिले चाहिँ वास्तवमा दुःखद के हो भने अक्सिजन, अब किनभने हामीले त्यस्ता प्लान्ट लाउने अक्सिजनको त्यो व्यवस्थापन त गरेनौँ नि त। विगतका 2-3 दशकमा त त्यो तयारी गर्नुपर्ने थियो, हेल्थ सिस्टममा लगानी गर्नुपर्ने थियो। त्यो विगतका सरकारहरूले पनि, मैले मेरो एउटा अस्तिको प्रेजेन्टेसनमा पनि राखेको थिएँ, त्यो बजेटलाई देखाएर त्यो कति प्रतिशत बजेट हुनु पर्थ्यो र त्यतिखेर यी तयारीहरू भएका यी इन्फ्रास्ट्रक्चरहरू हामीले समयमै गरेको भए आज त्यो सिस्टमले काम गर्थ्यो। आज सिस्टम त हामी बनाउनुतिर लागेनौँ। अब आज एक्कासी गर्दाखेरि त्यो पनि खोजिरहेछौँ, त्यो पनि खोजिरहेछौँ, यो पनि छैन, त्यो पनि छैन। यो विभिन्न कम्पोनेन्टहरू जुन हेल्थका कम्पोनेन्ट, हेल्थ सिस्टमको कम्पोनेन्टहरूको म्याचिङ नभएको अवस्थाको भोगिरहेछौँ हामी त्यतिखेर गरेका गल्तीहरू। अब अहिलेको अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो एउटा यस्तो स्ट्र्याटेजी बनाउनु पर्ने हुन्छ कि कन्ट्रोल अफ आउटब्रेकको लागि एउटा स्क्रिनिङ गर्ने। जस्तो स्क्रिनिङ कसरी गर्न सकिन्छ? धेरै मान्छेहरू अहिले चाहिँ घरमा बसेर लुकेर बसेका छन्। अब रुगा लाग्यो, खोकी लाग्यो, अब मलाई कोरोना छ भने कति त टेस्टिङमै गएनन्। प्राय चाहिँ हाम्रो के छ भने टेस्टिङमा नगइदिने, रुगा खोकी हो, मलाई केही हुँदैन भन्ने एउटा खालको भ्रम छ। अब मैले त्यो लिङ्क पनि पठाउँला अहिले के गर्न मिल्छ भनेर। मैले चाहिँ के चाहिँ सजेसन दिन्छु भने अहिले जस्तै कोरोना लागेको यदि लागिसकेको छ अथवा सिम्पटमहरू देखिया छ भने सर्टेन अहिले त गाइडलाइन मैले
बच्चाले पनि जान्छ, धेरै व्याख्या गरिराख्नु परेन कस्तो कस्तो सिम्टमहरू कोरोना हो भन्ने कुराहरू अहिले सबैले जान्ने भइसकेका छन्। मैले के भन्नु भने 6औं दिनमा विशेषज्ञहरूले के भनेका छन् भने 6औं दिनमा चाहिँ निमोनिया हुने सम्भावना हुन्छ है। त्यसैले तपाईँले चाहिँ चेस्ट एक्सरे गर्नुहोस्। मैले चाहिँ अहिले हामीले चाहिँ कोरोना लागेकोहरूलाई मैले सबैलाई सधैँ मैले अहिलेसम्म आज मात्र 6 जनालाई चेस्ट एक्सरे गर्नुहोस्, अहिले नै गर्नुहोस्, आधा घन्टाभित्र गरिहाल्नुहोस्, 1 घन्टाभित्र एक्सरे गराउनुहोस् भन्दाखेरि 6 जनाकै छातीमा दाग देखियो। हेर्नुहोस् आज यो मेसेज चाहिँ मेसिभली दिउँ। र डक्टरहरूले के भन्छ भने यदि निमोनिया छ भने तुरुन्त आयो भने निको हुन्छ कि, यदि ढिलो गऱ्यो भने पोक्सो जान्छ। अब त्यो सबैलाई होइन, त्यो भने फेरि डरलाग्दो स्थिति होइन। त्यसैले हामीले एउटा जान्नुपर्ने कुरा के छ भने कोभिड लागेको मान्छेलाई निमोनिया हुने सम्भावना म्याक्सिमम त्यो सेकेन्डरी इन्फेक्सन हो, ब्याक्टेरियल हो, त्यो कोरोना भाइरसले गर्दा होइन कि ब्याक्टेरियाले गर्दा हुने हो। त्यसैले त्यो ब्याक्टेरिया त्यो तुरुन्त टाइमली त्यसको डायग्नोस त्यो फेरि अहिले हामी अरू पल्मोनेरिस्टहरूकोमा होइन कि त्यो अलिकति कोभिडसँग रिलेटेड अहिले यो नयाँ चाहिँ निमोनिया केसहरू देखिने र अहिलेको डेथको कज मेन कज भनेको निमोनिया हो। त्यसलाई एउटा अननोन यो ब्याक्टेरियल सेकेन्डरी इन्फेक्सनले गर्दाखेरि त्यो भयो हुनाले अहिले हामीले सामान्य पनि खोकी लाग्यो भने शङ्का गर्नुपर्ने भनेकै के हो भने अहिले निमोनिया हुनसक्छ है। निमोनियाले ज्यान लिने हो, अरू कारण होइन। ज्यान लिने कारणै निमोनिया। भित्र मैले कति देखेँ 80% फोक्सो गइसकेको छ, 90% फोक्सो गइसकेको छ। लास्ट आवरमा जब सासै बन्द भयो अनि हामी कुद्छौँ हस्पिटलतिर। त्यसैले यो 1 हप्ता 3 हप्तासम्म या 1 महिनासम्म चाहिँ विशेषज्ञहरूले के भनेको छ, जति पनि जो 3% क्रिटिकल इलनेस ग्लोबली हेर्दा त्यसको 1.5% मा पनि 0.5% डेथ हुने हो। अहिले त्यो 0.5% को डेथको सङ्ख्या धेरै देखिनला छ। उनीहरू कि त अक्सिजन पाएर राइट ट्रिटमेन्ट पाएर बाँच्छ कि त उनीहरूको डेथ हुन्छ, किनकि उनीहरू त क्रिटिकल केसमा पुगेका छन् त। त्यसैले अहिले त्यो देखिएको हो र अहिले हामीले एउटा चाहिँ त्यो क्रिटिकल केसमा पुगेकोहरूलाई अक्सिजन दिनुपर्ने एउटा वर्गको ठुलो भूमिका छ। अहिले अक्सिजन कहाँ पाउँछ, कसरी त्यो अहिले भयावहता देखिए तापनि त्यसरी डराइहाल्नुपर्ने स्थिति छैन। एउटा त्यो उनीहरूको लागि स्पेसिफिक त्यो 0.5% को लागि गर्नुपर्ने इन्टरभेन्सनहरू एकातिर छ भने एकातिर होल समाजलाई त्यो स्थितिमा नपुग्नको लागि हामीले प्रिभेन्सन एक्टिभिटी विभिन्न रणनीतिहरू जस्तो अब थर्मोमिटर यो डिटेक्ट गर्ने अलिकति डब्ल्युएचओले पनि केही बडी टेम्परेचरहरूको बारेमा फिभरको बारेमा होइन यो कोरोना भाइरसले गर्दाखेरि यो कन्टेनमेन्ट छ कि अन्डरटेकन इन द अर्ली स्टेज अफ द आउटब्रेकको अर्ली स्टेजमा हुनुपर्ने केही सामान्य कुरा यति सजिलो छ। म हाम्रो के अरे किरणजीलाई म एउटा लिङ्क पनि पठाउँछु। डाक्टर साहबहरूले अहिलेको अवस्थामा भरसक चाहिँ यो डेथलाई रिड्युस गर्नको लागि केही सर्टेन हुन त अब त्यो डक्टरले प्रिस्क्रिप्सन गरेर मात्र दिनुपर्ने औषधिहरू हुन्छन्। अब हस्पिटलहरू भरिएका छन्, तर यस्ता कन्डिसनमा अक्सिजन पनि पाएन अनि हस्पिटल भर्ना पनि हुन पाएन भने त्यो बेला सर्टेन केही गर्नुपर्ने कुराहरू छन् जुन चाहिँ हाम्रो तपाईँको वरपर। फेरि यो भने हामी सबैलाई डक्टर बनाउनु खोजे होइन, फेरि डक्टरकै प्रिस्क्रिप्सनमा खानुपर्ने हुन्छ। तर तपाईँ अस्पताल पनि जान सक्नुहुन्छ, हस्पिटल बेड भरिएका छन्, तपाईँ अब डक्टरको एप्रोचमा पनि आउन सक्ने अवस्था छैन, डाक्टर बिजी छ, तर मान्छे फ्याक्क गरेर मर्ने अवस्था छ भने त्यो बेला के गर्ने त? सर्टेन लाइफ सेभिङ ड्रग्सहरू छन्। त्यो चाहिँ यस्तो कन्डिसनमा लाइफ सेभिङ यो चिज खुवाइदिएपछि कम्तीमा उसको लङ्गेटिभिटी लाइफ जानबाट बचाउन सकिन्छ। त्यो बेला केही गर्न सकिन्छ कि डक्टरका राइट ट्रिटमेन्टको लागि गर्न सकिन्छ भनेर त्यो उहाँहरूले आफ्नो लिङ्कमै हाल्यो। म त्यो लिङ्क पठाइदिउँला, त्यो पनि हेर्नुहोस्, त्यो पनि बाँडौँ। त्यो भने फेरि हामी डाक्टर बन्न खोज्नुपर्ने अथवा हामी नै सबै फिजिसियन बन्न खोज्नुपर्ने भन्न खोजेका चाहिँ होइन। इमर्जेन्सी क्राइसिसमा गर्नै पर्ने कुराहरू छन्। यी कुरा पनि हामी बुझौँ, ज्ञान बढ्छ होइन। यो त नलेज बढ्नु भने राम्रो कुरा हो, तर हामी फेरि सबै प्रिस्क्रिप्सन गर्ने औषधि दिन त्यो प्रमोट गर्न खोजेको होइन। म त्यो पनि लिङ्क पठाइदिन्छु होइन, साथीहरूलाई सेयर गरिदिनु होला। म एकछिनमा त्यो उहाँहरूले सर्टेन रिकमेन्डेसन उहाँहरूले आफ्नो अनुभवको आधारमा भने किन मर्नुभन्दा त कम्तीमा यो खुवाउँदाखेरि अलिकति त्यो ट्रिटमेन्ट त होइन, तर उहाँहरूले अर्को अक्सिजनको व्यवस्था हुन्जेल 1 हप्ता ज्यान बचाइदिन सक्छ कि यो औषधिले भनेर एउटा वे निकाले हो त्यो। अब यसको साथसाथै डब्ल्युएचओले पनि फेभर भयो भने बडीको पेन सिस्टम, कोभिडले गर्दाखेरि फिभर भयो, अब पेन भयो भने त्यतिखेर के गर्ने भनेपछि कमन सिम्टम फेभर अनि टायर्डनेस होइन, अनि अर्को चाहिँ ड्राई कफहरू आउने, अनि पेसेन्टहरूमा चाहिँ यो एकदम पेनहरू, नोजलहरू, यो कन्जेसन हुने, रनी नोज हुने, यो घाँटी चाहिँ बस्ने, डाइरिया हुने,
यस्ता यस्ता सिम्टमहरू देखिन्छन् अहिले। अब यसको साथसाथै अब अर्को चाहिँ एकदमै चाहिँ अहिले घतलाग्दो के छ भने यो कोभिड-19 भनेको के एयरबोर्न हो भन्ने अहिले अर्को आइसकेको छ। हावाबाट सर्छ भन्ने एउटा खालको आएछ। यो कुरा पनि क्लियर हुनु जरुरी छ कि अहिले युएस सेन्टरको डिजिज कन्ट्रोलको यो सिडिसी भन्ने छ, संसारभरिको सबैभन्दा ठुलो चाहिँ तपाईँको रिसर्च एजेन्सी हो। अब सिडिसीले गरिसकेपछि त्यसलाई उ गर्न सक्ने अहिलेसम्म सिडिसीको रिसर्च भनेपछि सबैले मान्नै पर्ने हुन्छ होइन। उनीहरूले के भनेछ भने द US Center for Disease Control and Prevention has recognized that the SARS-CoV-2, the virus that caused COVID-19, is airborne. हो यो हावाबाट सर्छ भनिसक्यो। अहिले भर्खरै अहिलेको ल्यान्डसेट म हिजो पनि पढिरहेको थिएँ, नयाँ ल्यान्डसेटले चाहिँ एयरबोर्न हो that can transmit a virus respiratory fluids which are fine droplets released during the respiration. भनेपछि अहिले चाहिँ यति धेरै कोरोना संक्रमितहरू बढ्दै अब अहिले भेरिएन्टको कुराहरू आइरहेछ, डबल भेरिएन्ट सिंगल भेरिएन्टका कुराहरू आइरहेछ। अब म त्यतातिर धेरै गएर त्यो डरलाग्दो सिन त क्रिएट गर्ने होइन। अहिले चाहिँ हामी बाहिर पनि ननिस्कन, तपाईँले यो अहिले जुन सरकारले ट्युनमा दिइरहेछ नि, अहिले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कौँ, घरभन्दा बाहिरै ननिस्कौँ भनेको छ नि। किनकि यो एयरबोर्न भइसक्यो कि अहिले हावाबाट सर्न सक्ने स्थिति आइसकेको छ, बस्नुपर्ने छ। हाम्रो बच्चाहरूलाई लाग्न सक्छ, अझै अनि पहिला निमोनिया भएकाहरूलाई चाहिँ छिटो अट्याक गर्न, विभिन्न अपरेसन गरेर बसेकाहरू, क्रोनिक डिजिज भएकाहरू, एल्डरलीहरू, एज बढी भएकाहरूलाई चाहिँ बढी हुन सक्ने सम्भावना धेरै भयो हुनाले अब यसलाई चाहिँ अझै यो एयरबोर्नको बारेमा पनि बुझौँ। धेरै कुराहरू भएको थियो, अब सिडिसीले नै त्यो निकालिसकेपछि अब त्यो हामीले एयरबोर्न हो भनेपछि त हामीले त बस्नु पर्यो, पहिला आफू बस्नु पर्यो, समाजलाई बचाउनु पर्यो, मर्न लागेहरूलाई कसरी बचाउने रणनीतिहरू बनाउनु पर्यो, भेराइटी अफ इन्टरभेन्सनहरूमा जानु पर्यो। हामी पहिला डिसिप्लिनमा बस्नु पर्यो। तपाईँ एकचोटि खोलिदियो भने हामी कति भेडा बाख्रा जस्तै निस्केका थियौँ अस्ति भर्खरै, त्यसको पनि त सजाय पायो हो नि त। हामीले गल्ती गर्यौँ, सरकारले पनि कडाइ एक्कासी छोडिदियो अनि हामी पनि एक्कासी यसरी खुल्यौँ कि अब हामीलाई केही पनि हुँदैन भनेर। अब आजको स्थिति त त्यो कारणले आयो हो नि त एउटा। अनि अब यो फेसबाट आउन सक्छ, अनि स्मोकरहरूले हाई रिस्क अफ गेटिङ कोभिड-19 होइन, द्याट नन स्मोकर भन्दा भने छ। इज इट नेसेसरी टु फेभर भ्याक्सिनेसनको कुराहरू आइरहेछ, भ्याक्सिन गरेपछि बाँच्छ कि बाँच्दैन, के हुन्छ आदि इत्यादि थुप्रै कुराहरू। कन्फ्युजन मान्छेहरूले मैले त भ्याक्सिन लगाइसकेको छ, मलाई केही हुन्न भन्ने यस्ता मिथ्सहरू छन् होइन। एउटा कुरा हो कि भ्याक्सिन लगाएको होस् या नलगाएको होस् रिस्कमा हुन्छ है जहिले पनि इन्फेक्सन। तर एउटा कुरा पक्का के हो भने अहिले प्रमाणित भएको कुरा, भ्याक्सिन लगाइसकेपछि एन्टिबडी डेभलप हुनुपर्छ। एन्टिबडी डेभलप भइसकेपछि पक्कै पनि नर्मल मान्छेभन्दा उसको एन्टिबडी इम्युनिटी हाई हुन्छ नै। उसलाई चाहिँ एक्कासी त्यो कोरोना संक्रमण नहुने होइन, हुन सक्छ, तर यस्ता निमोनियल रोगहरू विभिन्न जसले गर्दाखेरि मर्नुपर्ने स्थितिबाट चाहिँ यसले चाहिँ जोगाउँछ भ्याक्सिन लगाइसकेकोहरूलाई। अब दोस्रो भ्याक्सिन लगाइसकेपछि अब अहिले 28 दिनपछि बल्ल त्यो डेभलप हुन्छ कि अब नयाँ नयाँ कुराहरू आइरहेछन्। यी सबै रिसर्चका कुरा हुन्, किनकि यो विश्वकै लागि नयाँ रोग पनि भयो हुनाले अब नयाँ नयाँ यसको बारेमा आइरहेछन् होइन। अब कोभिड-19 भ्याक्सिनकै कुराहरू पनि थुप्रै त्यसका थ्रेसहोल्डका कुराहरू आइरहेछन्। अब प्लस माइनस दुइटै यो हट र ह्युमिड क्लाइमेटबाट यो हुन्छ कि भन्ने कुराहरू पनि, अब त्यो पनि त्यो कुराहरूमा पनि त्यति उचाइ देखिरहेको छैन कि अहिले मैले देखेको चाहिँ। अब अहिले हामीले गर्ने भनेको अत्यन्तै हामी कसरी चाहिँ आफू बस्ने, आफ्नो परिवारलाई बचाउने। मेरो कारणले मैले सधैँ चाहिँ के विचार, मेरो आमा बुवाहरूलाई मेरो कारणले मैले भाइरस लिएर आउने त होइन। मलाई कुनै साइन एन्ड सिम्पटम कुनै नदेखिन सक्छ, तर मैले ट्रान्समिट गरिरहेको अवस्था हुनसक्छ। मलाई कुनै पनि प्रकारको लक्षणविहीन मलाई ज्वरो पनि नआए हुनसक्छ, तर म क्यारियर हुनसक्छु। मतलब यस्तो कुराहरू चाहिँ अहिले हाम्रो नेपाली समाजमा अब अलिअलि मरेपछि डराएको अवस्था त हो, तर चाहिँ हामीले डराउने होइन कि यसलाई बुझ्ने हो। कोरोनालाई चाहिँ राम्रोसँग बुझेर गर्नुको पर्छ भन्ने कुराहरू, सर्टेन कुराहरू प्रिकसन गरिदियो भने त त्यति डराउनु पर्ने स्थिति चाहिँ होइन भन्ने मात्र हो मेरो मेसेज चाहिँ। अब अरू यसमा मैले भन्नुपर्ने यति नै हो। हामी बुझौँ कोरोनालाई, नडराउँ, यसको सामना गरौँ, हामी सोसियल डिस्टेन्स मेन्टेन गरौँ, जनस्वास्थ्यका मापदण्डहरू पालना गऱ्यौँ, सरकारले भनेका कुराहरूलाई एकदमै अक्षरशः मान्यौँ। अब मैले बुझेको चाइनाका जनताहरू सबभन्दा अप्ठ्यारा, किनभने चाइनामा त्यस्तो डिसिप्लिन पनि छैन, उनीहरू भनेकै नटेर्ने, तर सरकारले भनेपछि उनीहरू एकदम मान्ने हो कि त्यहाँको पब्लिक चाहिँ। किन गर्यो त सरकारले यसरी चाहिँ कडा गरिदियो, नियन्त्रण गरिदियो कि
वास्तवमा एउटा चाइना मोडल भनेको यता प्रजातान्त्रिक दृष्टिकोणले एउटा देखिए तापनि तर त्यो चाइना मोडल नै हो एउटा सक्सेसफुल मोडल वर्ल्डमा, जहाँ चाहिँ अहिले एकजना सङ्क्रमित देखिने बित्तिकै त्यो एरिया नै सिल हुन्छ आज पनि। र त्यो एरिया डिटेक्ट नहुन्जेलसम्म अर्को मान्छे त्यो एरियामै जान पाउँदैन। भनेपछि यी इक्जाम्पलहरू हेऱ्यौँ। अनि अर्को मोडल चाहिँ अमेरिकाले पनि अब स्वतन्त्र रूपले पनि कन्ट्रोल गरेर देखिया छ, किनकि सुरुमा मान्छेहरूले एकदमै त्यो पहिलो दोस्रोमा मान्छे हामी कहाँ जस्तो जुन स्थिति अहिले छ त्यो अमेरिकामा न्युयोर्कका गल्ली गल्लीमा मान्छेहरूले अक्सिजन नपाएर छटपटाएको हामीले हेरेकै हो नि अमेरिकामा पनि। तर अमेरिकाले पनि आज त्यसलाई कन्ट्रोल गर्यो भनेपछि हजुरको अर्को चाहिँ कोरियामा कन्ट्रोल गरेर देखिन्छ, किनभने उनीहरूको हेल्थ सिस्टम क्यानाडामा कन्ट्रोल गरेर देखियो, किनभने उनीहरूले आइसोलेसन त्यसपछि पब्लिकले पनि त्यसलाई पालना गर्यो कि। त्यो दुइटै कुराहरू सरकारको प्रयास प्लस पब्लिकको प्रयासले गर्दाखेरि उनीहरूले चाहिँ चेनलाई ब्रेक गरे, कोरोनाको चेनलाई ब्रेक गर्ने बित्तिकै त कन्ट्रोल हुन्छ नि त। यो त यता प्रब्लम आयो कि हाम्रोमा प्रब्लम आयो कि